अब चाहिँ 2-3 लाख रुपैयाँ पैसा 2-4 लाख रुपैयाँ पैसाको मनलाई विदेश जानु पर्दैन नेपालमै छ वार्षिक रूपमा चाहिँ खर्च कटाएर 50-60 लाख रुपैयाँ बचाउनु चाहिँ सफल हुन्छ यदि बीमा हुन्थेन भने सायद म आज केरा खेती गर्थिन म विष्णु हरि पन्त केरा खेती सुरु गरेको मैले लगभग 12 वर्ष भयो केरा खेती गर्नुभन्दा अगाडि म विदेश थिएँ 5 वर्ष इजरायल बसेर त्यसपछि इजरायलबाट आइसकेपछि नेपाल आइसकेपछि बिहा गरियो बिहा गरेपछि मेरो आफ्नै बारी पनि केरा खेती भइरहेको थियो आमाले भाडामा दिइरहनु भएको थियो अनि तपाईँको चाहिँ त्यहाँको चाहिँ डेजर्ट एरियामा मरुभूमिमा काम गरेको हाम्रो यहाँको माटो देख्ने बित्तिकै त्यो छुट्टै फिल हुँदोरहेछ छुट्टै आत्मीयता आफ्नो मातृभूमि आफ्नो माटो अनि मैले नेपालमै नै अब के गरौँ भन्ने जस्तो लाग्यो त्यसपछिबाट बिहा गरेपछि बुवाले पनि व्यवसाय केरा खेती मेरो ससुरा बुवाले केरा खेती गरिरहनु भयो त्यसपछि केरा चाहिँ सुरु गरियो सुरुमा त मैले लगभग त्यो 2-3 लाख रुपियाँबाटै सुरु गरेको व्यवसाय हो अब अहिलेसम्म आउँदा लगभग 1.5 करोड रुपियाँ चाहिँ अहिले लगानी गरेर 35 बिघामा केरा खेती छ यो व्यवसायमा हावाहुरी असिना पानी नआउने हो भने प्रफिट राम्रै छ मैले लगभग वार्षिक रूपमा चाहिँ खर्च कटाएर 50-60 लाख रुपियाँ बचाउनु चाहिँ सफल हुन्छ नेपालभरिको अहिले पनि हाम्रो डाटा हेर्दाखेरि लगभग 40-50% हाम्रो उत्पादन हो भने अझै पनि 50% चाहिँ हामीले भारतबाट आयात गरेको अवस्था छ त्यसले गर्दा यो नगद बाली र यसमा राम्रो पैसा भएको कारणले गर्दाखेरि अन्य बालीभन्दा मलाई चाहिँ यो फेरि काम गर्न पनि सहज छ यो 3-3 महिना मलजल गर्ने र बेला बेलामा तपाईँको चाहिँ महिनामा एकचोटि काटछाट गर्ने र महिनामा एकचोटि स्प्रे गर्ने औषधि स्प्रे गर्ने त्यति गऱ्यो भने यो व्यवसाय एकदमै सरल छ र सँगै यसको चाहिँ के भने यो केरा काटेपछि यसको सँगै अर्कोबाट चाहिँ यसको भाबरा हुन्छ एउटा एकचोटि लगाएपछि 5 वर्ष चाहिँ हामीले त्यही व्यवसायबाट खान पुग्छ त्यसले गर्दाखेरि सँगै हाम्रो चाहिँ के छ यो थम्बाहरू चाहिँ हामीलाई मलको रूपमा प्राङ्गिक मलको रूपमा प्रयोग हुन्छ हेर्दाखेरिको अवस्थामा हामीले 6 महिना दुःख गर्नुपर्छ 6 महिना चाहिँ त्यति यसलाई केयर गर्नु पर्दैन जाडोको समयमा केरालाई खासै त्यति धेरै केयर गर्नु पर्दैन त्यसले गर्दाखेरि अलिक सहज र चाहिँ राम्रो दुइटै कुरा देखेर चाहिँ केरा खेती नै रुचियो केराको बोट चाहिँ पहिलो वर्ष अलिक स्ट्रङै हुन्छ तर पहिलो त्यो स्ट्रङ हुँदा पनि त्यो हुरीले चाहिँ भाँचिँदैन आँधी नै आएको यस्तो आँधी आयो कि तपाईँको चाहिँ त्यहाँ भएको रुखहरू पनि कुनै पनि हुने थिएन त्यहाँ त्यो आँधी आएर तपाईँको लगभग मेरो त्यो त्यतिखेर बिमा सीमा अवस्था पनि थिएन राज्यले दिने भने एउटा बोटको 1 रुपियाँ 50 पैसा दिन्थ्यो त्यो भनेको केही पनि होइन त्यसले गर्दा र दोस्रो वर्ष पनि मैले चाहिँ त्यो म्यानेजमेन्ट सेक्टरमा समयमा चाहिँ औषधि हाल्न नजानेर मैले चाहिँ पुरै लस गएर अब चाहिँ म यो व्यवसाय गर्दिनँ व्यवसायबाट म विस्थापित हुन्छु भनेर चाहिँ मैले तेस्रो वर्षमा चाहिँ मैले फार्मै बेच्न खोजेँ तर मलाई के लाग्यो भने मैले चाहिँ म एउटा चाहिँ 5-5 वर्ष काम गरेर आएको मान्छे इजरायलमा दुःख गरेर आएको म आफूलाई कता कता चाहिँ हिँड्दा बोध भएर होइन यही व्यवसाय गरेर अरू सफल भएको छ भने वाइ म चाहिँ किन नहुने त मलाई चाहिँ मेरो आफूले क्वेसन गरेर त्यसपछि मैले तपाईँको चाहिँ मेरो आफ्नो जुन मैले दिनमा 8-10 घन्टा काम गर्थेँ मैले त्यसपछि म बिहान 5 बजे फर्ममा पुग्थेँ बेलुका 7 बजेसम्म बारीमै हुन्थेँ मैले लगभग 14-15 घन्टा प्रत्येक दिन मैले केराबारीमा खटेर काम गरेँ त्यसपछि चाहिँ यति राम्रो उत्पादन भयो कि मैले सोचेको भन्दा पनि धेरै राम्रो आम्दानी गरेँ त्यसपछिबाट अर्को वर्ष मैले फेरि त्यसपछि प्लस 15-20 बिघा जग्गा थपेँ त्यसपछि मैले कुनै पनि बेला चाहिँ मैले पछाडि फर्किनु परेन किनभने सँगसँगै त्यो तेस्रो 4-4 वर्षपट्टिबाट राज्यबाट चाहिँ बिमा नीति पनि आयो सँगै कृषि अन्धन कर्जानी आयो यता लोन लिँदाखेरि मलाई सस्तो ब्याज दरमा पाएँ यता चाहिँ केरा ढलिहाल्यो भने बिमा भयो त्यसपछिबाट चाहिँ नढल्यो अवस्था केरामा एकदमै राम्रो मूल्य पनि भयो 1 बिघामा लगानी गर्दाखेरि तपाईँको लगभग 3-4 लाख रुपियाँ लगानी पर्छ तर 3 लाख रुपियाँ लगानी गर्दै गर्दा तपाईँले चाहिँ अझै आफै गर्नुहुन्छ हाम्रो त भोलुममा छ सबै मान्छे लाइन्छ आफ्नै परिवारको सदस्य गर्दाखेरि 3 लाख रुपियाँसम्म पनि बचाएको रेकर्ड छ हामीसँग तर 2 लाख रुपियाँ चाहिँ मिनिमम पनि बचाउन चाहिँ सकिन्छ अहिले देखिरहेको हुन्छु कति युवाहरू चाहिँ 2-3 लाख रुपियाँ पैसा खर्च गरेर दुबई कतार गइरह हुनुहुन्छ जबकि उहाँहरूको महिनाको आम पैसा भनेको 30-40 हजार तलब 50 हजार तलब नै कुरा गर्नुहुन्छ त्यही पैसाले सामान्य बिजनेस यहाँ सुरु गर्ने हो पहिला वर्ष भने राज्यबाट दिएको अनुदान पनि छ त्यो अनुदान पनि लिने र आफ्नो एउटा व्यवसाय सुरु गर्ने हो भने पहिलो वर्ष त मैले उहाँहरूले यति भन्नुहुन्थेन पहिलो वर्ष उहाँहरूले 10-20 हजार कमाउनु होला महिनाको अथवा वार्षिक रूपमा 2-3 लाख रुपियाँ कमाउनु होला तर म यति ग्यारेन्टी दिन्छु उहाँले 1-2 वर्ष काम सिक्नुहुन्छ महिनाको 1-2 लाख रुपियाँ कमाउनलाई गाह्रो छैन एग्रिकल्चर गर्ने सबैले चाहिँ बिमा गर्न आवश्यकता छ हामी यो नेपालमा यो प्र्याक्टिस नगरौँ बिमा विदेशमा कुनै पनि बाली बिमा नभइकन हुँदैन बिमाको फाइदा पछि भनेको तपाईँको चाहिँ आफ्नो लगानी सुरक्षित हो सबैभन्दा यदि बिमा हुन्थेन भने सायद म आज केरा खेती गर्थिनँ बिमा छ कमसेकम मलाई नाफा नहोला मलाई घाटा त पर्दैन भन्ने मलाई त्यो उद्देश्यले म ढुक्क भएर मैले मेरो व्यवसायमा जति पनि लगानी गर्न सक्छु
मजा दुबई कतार होइन म चाहिँ युरोप अमेरिका जानु भएको साथीहरूलाई पनि अब तपाईहरुले हिजोको सोचे जस्तो होइन आज फरक भइसक्यो आज हेर्ने कृषिलाई हेर्ने दृष्टिकोण फरक भइसक्यो तपाईहरु युवा आएपछि झनै यसमा नयाँ सोच नयाँ विचार आउँछ त्यसले गर्दा अब चाहिँ 2-3 लाख रुपैयाँ पैसा 2-4 लाख रुपैयाँ पैसा कमाउनलाई विदेश जानु पर्दैन नेपालमै छ मात्र चाहियो के भने इच्छा शक्ति चाहियो भित्रबाट गर्छु भन्ने चाहियो र गर्ने हो नि फेरि यो व्यवसायमा राम्रो आम्दानी पनि छ Prabhu Bank presents Nepal Farkeypachi. Life Insurance Partner, Nepal Kai Sarvadik Vishwasilo, Nepal Life Insurance. Connected by NCL. Remittance Partner, Prabhu Money Transfer. Insurance Partner, Shikhar Insurance.